तपाईँको जम्मा फाइनेन्समा 15 वटा कम्पनी छ, 15 वटामा तपाईँले 2टा छान्न सक्नुहुन्न भने मैले तपाईँलाई मार्केटमा नरहने सल्लाह दिएँ। प्लस तपाईँको नन लाइफमा पनि 15-20 वटा कम्पनी छ सायद, त्यसमा पनि तपाईँले 2टा छान्न सक्नुहुन्न भने मार्केटमा नरहने सल्लाह दिएँ। हाइड्रो पावरमा 80+ कम्पनी छ, त्यसमा 2टा छान्न अलिक गाह्रो पर्ला, त्यसैले 1 र 2मा तपाईँ गर्नुहोस्, मजाले तपाईँले पैसा छाप्नुहुन्छ जस्तो लाग्छ मलाई। फसेका मान्छेले सेल गरेका छन्, तर राम्रो बोनस छ, राम्रो चिज छ, लाइफमा मनपर्ने मेरो सुरु ज्योति नै हो, पहिलेदेखि भनेको छु, मैले बुझेको पनि थिएँ ती आउँछ। त्यही हिसाबले एचसिआईको पनि भविष्य मैले नन लाइफमा राम्रो देखिरहेको छु। कुन प्रमोटर मेरो हो? सूर्यज्योति, सूर्यज्योति भन्नुभएको सर, फेरि आधी बोलेर भागिहाल्छन् साथीहरू। के सूर्यज्योतिको एक किता प्रमोटर छैन, म मेरो परिवार मेरो बुवा आमा कोही पनि हुनुहुन्न है, यो भ्रम चाहिँ नफैलाउँ होइन। जसको प्रमोटर हुन्छ म आफै भनिदिन्छु, जसको छुइनँ किन भन्नु पर्यो र होइन। ब्याङ्कको यत्रो विरोधी मान्छे सबैभन्दा बढी मेरो पोर्टफोलियोमा ब्याङ्कै प्रमोटर छन् नि। उडेको सर उडेको हेर्ने त्यति होइन दाइ, त्यही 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 हिसाबले राखिरहेको छु दाइ है। दाइले अहिले किन राख्नु पर्यो, 2-3 महिना छ प्रफिट भाइ, त्यहाँबाट निस्किने हो होइन, अरू अरू ठाउँमा घुम्ने हो, अनि ठ्याक्कै 25% राइट आउने बेलामा बरु 20 रुपियाँ माथि किन्ने हो, त्यहाँ छिर्ने हो। ओके ओके मेरो दाजु, ल हामी चाहिँ बुलभरि जिउमा रहन्छौँ होइन सर? म त म बुलभरि रहन्छु सर, धन्यवाद हजुर। पछिल्लो बुलभरि पनि जीवनभरि नभनौ, बुलभरि भन्नु बुलभरि त सर फाइनेन्स पनि त होला नि, ओभरअल फाइनेन्स हजार माथि सस्टेन गराउनु पर्छ। बुलमा तपाईहरुले मन पर्यो बुलमा खाल्नै सकिदैन के त, थोरै थोरै हुन्छ के, थोरै थोरै चाहिँ रहिरहन्छ नि। यो बुलमा फाइनेन्सको रुद्र रूप हेर्नुहुन्छ होइन, अस्ति मैले एउटा इन्टरभ्यू भनेको थिएँ, यो बुलमा फाइनेन्सले KGF3 देखाउनेछ, चिन्तै नगर्नुहोस्, एकदम राम्ररी देखाउँछु। मान्छेहरूले 2000 होस् कि 1800 होस् कि 1600 होस् कि 5000 होस् केही फरक पर्दैन, तल झर्दा पनि हामी आफ्नो स्क्रिप्टलाई सम्हाल्न सक्छौँ। दिपेन्द्र दाई नमस्कार। नमस्कार हजुर दाइ, यो अब भन्दाखेरि दाइ यसलाई अन्यथा नलिने होला, अघि तपाईँले 15 वटा फाइनेन्समा 2टा फाइनेन्स छान्नुहुन्न भने, ल सबै सकिएन भने 2टा त 2-4 वटा त हजुरले सजेस्ट त गर्न सक्यो नि दाइ, हजुरको पदहरू भएपछि त यो यसमा म छुसम्म भन्न त सक्छु। यो त मैले बारम्बार बोलेको छु हजुर, तपाईँहरूलाई त कन्ठै हुनुपर्ने यो कुरा त, म कुन कुनमा छु भनेर तपाईँले यो सोध्न पायो कि दाइ तपाईँ कुन कुनमा हुनुहुन्छ त्यो भनिदिनु। हजुर मैले त्यति नै सोधेको हो दाइ, यही नै सोध्नुहोस् नि त, कहाँ सोध्नु भएको थियो, कुन कुनमा हुनुहुन्छ भन्ने मात्रै हो भाइ। म तपाईँलाई यति भन्छु, म गोर्खामा छु, म ICFCमा छु, म गुडविलमा छु, म PFLमा छु, म JFLमा छु, म NFSमा छु, म CFCLमा छु, कुनै छुटेको त छैन है साथीहरू। प्रोफाइल दाजु, प्रोफाइल त मैले छोडिसकेँ। हुन्छ दाइ, हुन्छ मैले नोट गरेँ दाइ, है नोट गरेर राखिहाल्नुहोस् नि, एकपछि अर्को सुरु हुन्छ नि, किन चिन्ता गर्नु भयो। हुन्छ दाइ, हस् दाइ, हस्। फाइनेन्सको राजा चाहिँ फेरि जिएफएल, फेरि त्यो त रहन्छ नै। हाम्रो एक्सपेक्टेसन यो बुलमा गोर्खा 4-5000 हो, अब तपाईँले भन्नुहुन्छ 1500 अहिले देख्दैछौँ, 1500 त तत्कालको लागि कुरा गरिरहेको छौँ, लङ टर्ममा मार्केट बुलिस हुँदा त कहाँदेखि कहाँ पुग्छ, त्यसमा त चिन्तै मान्नु पर्दैन सर। यो समृद्धि फाइनेन्स सबै फाइनेन्स राम्रो छ, अरूमा म छुइनँ, त्यति मात्र मैले जानकारी गराएँ, म कुनमा छु त्यो पनि जानकारी गराएँ। समृद्धि फाइनेन्समा सर म छुइनँ सर, मैले भनिसकेँ नि जतिमा म छु तपाईँलाई क्लियर कट, यो योमा म छु र जुनमा छुइनँ मैले तपाईँहरूलाई नामै भनिनँ, तपाईँहरू अब आफ्नो डिसिजन आफै गर्नुहोस्। दिपन्दा, अनि अब हजुरले फाइनेन्सको त भन्नुभयो, अब नन लाइफमा हजुर हुनुभएको स्क्रिप्टहरू पनि त भन्न मिल्ला नि त यसो। नन लाइफमा म 2टा स्क्रिप्टमा छु, एचसिआई र सानिमा जनरल इन्सुरेन्स, सानिमा जनरल इन्सुरेन्सको म प्रमोटर पनि हो, ल अरू भन्नुहोस्।
हाइड्रो म अहिले चलाइरहेको छुइनँ, तर म अहिले जोशीमा छु। अरू भन्नुहोस्, सानीमा जनरल इन्सुरेन्स, एचसिआई, हाइड्रो फाइनेन्स। ल भन्नुहोस्, फाइनेन्समा गुफल र तपाईँको आइसिएफसी, अरू कुनै प्लेयरले यसरी आएर बोल्न सकेछ? मसँग कमर्सियल ब्याङ्कमा, म प्रमोटर भनेको प्राइम कमर्सियल ब्याङ्कको छु, म प्रमोटर भनेको एनआइएमबीको छु, म प्रमोटर भनेको तपाईँको एउटा अझै छ कुन प्रभुको छु है। होइन तर म फेरि भने, यदि कमर्सियल ब्याङ्क कसैले किन्छ भने प्रमोटर किन्नुहोस्, यदि तपाईँ प्रमोटर किन्नुहुन्न भने कमर्सियल ब्याङ्कमा क्यापिटल गेनको लागि लगानी नगर्नु होला। त्यति मैले मेरो सजेसन भयो। पालो आएको छैन, सबै त बुम बुम गरेर आएको छ, मैले त सस्तोमा पाएकै छैन। कसैले बजार रेटमा मलाई कुनै फाइनेन्स 1-2 लाख कित्ता अफर गर्छ भने कुनै पनि 15 ल म लिन्छु, बजार रेटमा, क्लोजिङ भएको रेटमा, लास्ट डे क्लोजिङ भएको। विकास ब्याङ्क पनि त चलेकै छ हजुर, किन चिन्ता गर्नु? पहिला एउटा सेक्टर त चल्न दिनुहोस्, अर्कोमा आफै आउँछ नि मान्छेहरू। तर दिपेन्द्र सर भनेर मैले चिनेको चाहिँ आइसिएफसीबाट नाफा खाइसकेपछि हो, यसपालि खान पाइया छैन, फेरि चिनाउने अवसर दिइदिनु होला नि सर। मलाई नचिन्दा नै राम्रो हजुर, चिन्न चिन्नेलाई गाह्रो पर्छ। एउटै मान्छेलाई कतिचोटि चिन्ने हो? फाइनेन्स बुम बुम भएन भने सरहरू गुफल कहाँ पुग्यो, आरएलए फेल 200 को चिज 400 पुगिसक्यो, तपाईँहरू के भन्दै हुनुहुन्छ भने? तपाईँ यो 5,000 पुग्छ भनेर बाख्राहरूको अगाडि एउटा घाँडो लाएर हिँड्छ नि त्यो बाख्रा, त्यो पछि पछि जान्छ, जस्तो गोर्खामा चाहिँ घाँडो लाइया छ, त्यो घाँडो लाएर चाहिँ जहाँ अगाडि गयो भने अरू पछि पछि हिँड्छन्, होइन सर? हेर्नुहोस् मोहन दाई, तपाईँले भन्नुभयो होइन, तर तपाईँले गोर्खा 5,000 भन्दै गर्दा दिपेन दाईले कुमारी पनि 500 जान्छ भन्नुभयो, यस्तो खालको पोजिटिभ भाइब्स दिनु पर्यो। गोर्खा हो, लिड गोर्खाले गर्यो भने अरू पछि पछि आउँछ भन्न खोजे कि सर? होइन होइन, तपाईँले चाहिँ 5,000 गोर्खा जान्छ भनेर रिस देखाउनु भएको, तर दिपेन दाई चाहिँ कुल भएर चाहिँ कुमारी पनि 500 जान्छ त्यो बेला भन्नुभएको चाहिँ उहाँको एउटा सरको होइन, सबै कुरा सुन्यो। विकास ब्याङ्कमा चाहिँ हजुरलाई मनपर्ने यसो सुन्न पाए हुन्थ्यो। मलाई सबैभन्दा मनपर्ने विकास ब्याङ्क त होइन, त्यो मुक्तिनाथ हो नि, तर म छुइनँ, मेरो पोजिसन छैन है, सिधा कुरा। र अब म निस्किनु पर्यो, म विराटनगर आएको छु, साथीभाइहरू बाहिर वेट गरेर आएको छन्, तपाईँहरूसँग गफ गर्दा गर्दा टाइम बितिसक्यो, त्यसैको लागि अहिलेको लागि मलाई बिदा दिनुहोला। फेरि म भोलि काठमाडौँ आउँदैछु, भोलि काठमाडौँमा बसेर गफ गरौँला, टाइम तपाईँहरूसँग सधैँ रहनेछु। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय श्री राम। दाजु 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 जाने बेला एउटा अर्को क्वेशन, दाजु कति क्वेशन गर्नु भयो देवजी? हजुर दाजु, दाजु दोकानले गरे भन्ने कति स्टकको मात्र कुरा गर्ने दाजुलाई, सबभन्दा मन पर्ने सेलिब्रिटी चाहिँ कुन हो दाजु? छैन छैन, दिपेन दाईलाई बालेन मन पर्छ, र बालेनलाई अब काठमाडौँ जाँदाखेरि दाईले गुफल किन आउनुहुन्छ, यति कुरा बुझ्नुस् त दाजु। अरु 10 मिनेट बसौँ सर। एउटा यो एसजीआईसीको बुक क्लोज भइसक्यो सर, राइटको छैन छैन छैन, यो न्युजमा त त्यही आएको छ, यो भएको चाहिँ के हो सर? अस्ति घोषणा गरे हैन र सर? घोषणा गरेको छ, एटिएमबाट पास हुन्छ अहिले। किन्ने कि बेच्ने हो अब? बेच्ने हो, बेच्ने ल्याउनु। हस, जय सियाराम। जान्छु भन्दा खुट्टो समातेर केटाहरूले जान दिन खोज्छन् भने के भने के दिदी?